नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। सत्ता गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचन र संघीयता कार्यान्वयन बारे गम्भीर छलफल, आजै मुख्यमन्त्रीहरूसँग पनि छलफलको कार्यक्रम। नेकपा एमाले रौतहटको 10औं अधिवेशन आज सुरु हुँदै, भोलिसम्म चल्ने अधिवेशनले जिल्ला कार्य समितिमा नयाँ नेतृत्व चयन गर्ने। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच आज वार्ता हुँदै, कोशी नाम खारेज गरेर पहिचानको आधारमा नामाकरण गर्नुपर्नेमा बहस। हिंसाका बीच पाकिस्तानमा आज आम निर्वाचन हुँदै, 12,86,00,000 मतदाताले मतदान गर्दै देशभर 6,50,000 सुरक्षाकर्मी परिचालन। र नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय क्रिकेट कृतिपुरमा जारी, टस जितेर नेपाल ब्याटिङमा, कुशल भोर्तेल अर्धशतक बनाएर आउट। प्राइम समाचार अब विस्तारमा। सत्ता गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचन र संघीयता कार्यान्वयन बारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता साझेदार दलका नेताहरू बीचको बैठकमा नेकपा माओवादी केन्द्र सहित नेपाली कंग्रेस, जसपा, एकीकृत समाजवादी, लोसपा, नाउपा लगायत दलका नेताहरू बीच छलफल भएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार चयन, संघीयता कार्यान्वयन लगायतका विषयमा छलफल भएको नेताहरूले बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको कार्यकाल 22 फागुनमा सकिन लागेकाले नयाँ अध्यक्ष चयन गर्न लागिएको हो। नयाँ अध्यक्षका लागि नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई पनि सम्भावित उम्मेद्वारका रूपमा हेरिएको छ। राष्ट्रिय सभामा अहिले सबैभन्दा ठूलो दल बनेको नेकपा माओवादी केन्द्रले अध्यक्षमा दावी गरेको छ। शीर्ष नेताहरूको बैठकपछि मुख्यमन्त्रीहरूसँग छलफलको कार्यक्रम तय भएको छ। नेकपा एमाले रौतहटको 10औं अधिवेशन आज सुरु भएको छ। अधिवेशनको केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। भोलिसम्म चल्ने अधिवेशनले जिल्ला कार्य समितिमा नयाँ नेतृत्व चयन गर्नेछ। जिल्ला अध्यक्षका लागि 4 जनाले आकांक्षा देखाएका छन्। अध्यक्षका लागि अखिलेश्वर चौधरी, सचितानन्द शाह, रूपेश पटेल र पवन सिंहको नाम चर्चामा रहेको छ। कोशी प्रदेश सरकार र पहिचान पक्षधरहरूबीच आज वार्ता हुने भएको छ। प्रदेशको नाम कोशी खारेज गरेर पहिचानको आधारमा पुनः नामाकरण गर्नुपर्ने माग राख्दै आन्दोलनमा रहेको प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिले वार्ता समिति गठन गरेपछि आज सरकारसँग वार्ता हुन लागेको हो। वार्ता दिउँसो 3 बजे विराटनगरको एक होटलमा हुनेछ। 6 माघमा बसेको मन्त्री परिषदको बैठकले पहिचान पक्षधरसँग वार्ता गर्न भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको थियो। वार्ता समितिको सदस्यमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल रहेका छन्। वार्ता टोलीले 12 माघमा संयुक्त सङ्घर्ष समितिलाई वार्ताका लागि पत्र पठाएको थियो। 24 माघमा बसेको संयुक्त सङ्घर्षको समितिको बैठकले वार्तामा जाने निर्णय गर्दै वार्ता समिति गठन गरेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। पारित हुनुअघि विधेयक संशोधनको माग उठेको थियो। छलफलका क्रममा कालोधनलाई सेतो बनाउने प्रावधान राखिएको भन्दै सांसदहरूले संशोधन गर्नुपर्ने माग राखेका छन्। तर सरकारले भने संशोधन नगर्ने जवाफ दियो र बहुमतबाट पारित भयो। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कतिपय प्रावधानको सांसदहरूले असन्तुष्टि जनाएका छन्।
बुधबार प्रतिनिधि सभामा सुरुमा सांसद सुमना श्रेष्ठले संशोधन प्रस्ताव पेश गरेकी थिइन्। उनले स्रोत खुलाउन नसकेको अर्थात अवैध सम्पत्तिलाई कर तिरेपछि वैध बनाउन मिल्ने प्रावधान राखिएको भन्दै संशोधन गर्नुपर्ने बताइन्। स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण गरी असुलीकोलाई आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने रे। अवैध सम्पत्तिलाई ट्याक्स तिरेर वैध गर्ने बाटो खुलाइरहेछ। कानून मन्त्रालयले संसदमा दर्ता गरेको विधेयकमा स्रोत नखुलेको सम्पत्तिलाई निश्चित कर तिराएर वैध बनाउन सकिने व्यवस्था गरेको छ, जबकि सर्वोच्च अदालतले यसअघि नै यस्तो व्यवस्थामा प्रश्न उठाइसकेको छ। यस विषयमा सांसदहरूले कडा आपत्ति जनाएका छन्। स्रोत नखुलेको सम्पत्तिलाई कर तिरेर वैध बनाउनुको सट्टा त्यस्तो सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्ने कतिपय सांसदको सुझाव छ। सम्पत्ति शुद्धिकरणको लागि स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने नेपालीको सम्पत्तिको सीमा निर्धारण गर्ने यी कुनै पनि यसमा आएन। सरकारको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्रका सांसदले भने विधेयकका विषयमा गोलमटोल धारणा राखेका छन्। खुलेर प्रशंसा पनि गर्न सकेनन्, संशोधन गर्नुपर्छ भन्न पनि सकेनन्। यो सम्पत्ति शुद्धिकरण सम्बन्धी यो ऐनले कमसेकम केही न केही नियमन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्नेछ। यद्यपि माननीयज्यूहरूले भन्नुभए जस्तै हामीले विकास र समृद्धिको दृष्टिकोणले हेर्दाखेरि आर्थिक संकुचनको नीति बनाउने होइन। सरकारलाई बलियो साथ दिएको नेपाली कङ्ग्रेसका सांसदले विदेशबाट सम्पत्ति ल्याउन सहज बनाउनु पर्ने धारणा राखे। लगानीको वातावरण बिगार्ने गरी कानून बनाउन नहुने कङ्ग्रेसको सुझाव छ। सांसद रामहरि खतिवडाले भैँसी र किसानको उदाहरण दिँदै विधेयकको बचाउ गरे। अहिले सभामुख महोदय, एउटा गाउँको किसानले एउटा भैँसी बेचेर बाटामा हिँड्दैछ भने 4-5 लाख रुपियाँ भेट्यो भने पुलिसले समाउँछ, तेरो आय स्रोत के हो, कहाँबाट ल्याइस भनेर ल्याएर समात्छ। मैले घाँस खुवाएर भैँसीको दुध बेचेर भैँसी बेचेर यो पैसा ल्याएँ भने पुलिसले पत्याउँदैन अनि त्यसलाई मनी लन्डरिङ अन्तर्गत लगेर जेलमा हाल्छ। सांसदहरूको मिश्रित प्रतिक्रियापछि जवाफ दिन रोस्टममा पुगेका कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदीय समितिबाट सर्वसम्मत पारित भइसकेको विधेयक संशोधन गर्न आवश्यक नरहेको जिकिर गरे। विधेयकको नामै गडबड भएको रहेछ भन्नुभएको छ, त्यस्तो हो जस्तो मलाई लाग्दैन र उन्मुक्ति दिन खोजियो भन्नुभएको छ, त्यो उन्मुक्ति होइन बाँधेर ल्याउने भन्न खोज्या। छलफल र सवाल जवाफपछि सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित भएको छ। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित भएको घोषणा गर्दछु। सहकारीबाट सर्वसाधारणको करोडौँ होइन अर्बौँ रकम हिनामिना भएको छ। राज्य संयन्त्रमा रजगज गर्नेहरूले नै नागरिकको बचतको अपचलन गरिरहेका छन्। तर सुनौलो भविष्यको आश देखाएर बचतकर्ताको पैसा हिनामिना गर्दा समेत उनीहरू अनुसन्धानको दायरामा पर्न सकेका छैनन्। पानी माथिको भानो कोही छ भने त्यो सहकारी संस्थाहरूमा सर्वसाधारणको बचत कुम्ल्याउनेहरू नै हुन्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीबाट भएको ठगीको बारेमा चर्को स्वरमा बोल्ने गरेका छन्। तर उनै लामिछानेमाथि पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अहिले कास्की जिल्ला प्रहरीले अनुसन्धान थालेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै लामिछानेले सहकारी पीडितमाथि भएको ठगीको अनुसन्धान गर्न कसले रोकेको छ र भन्दै सरकारप्रति खनी नभ्याए। पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ। रवि लामिछाने पूर्व उपप्रधान तथा गृहमन्त्री हुन्। चितवन 3 का तर्फबाट प्रतिनिधि सभा सदस्य हुन्। उनी विरुद्ध सहकारी पीडितहरूको जाहिरी परे पनि अनुसन्धानको प्रक्रिया कस्तो हुन्छ भन्ने विषयमा पीडितहरू आशंका गरिरहेका छन्। उनी मात्र होइन, यो प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा नेता दिपेश पुनको नाम पनि किटानी जाहिरीमा उल्लेख छ।
किटानी जाहेरै परे पनि दर्ता गर्न नमानेको जिल्ला प्रहरी कास्कीले अनुसन्धान भने सुरु गरेको तर्क राखेको छ। पीडित बचतकर्ताहरूले त्यसको चाहिँ थप अनुसन्धान गरिदिनु पर्यो भन्ने प्रकृतिको चाहिँ पूरक जाहेरी जिल्ला प्रहरी कार्यालय कास्कीमा दिनुभएको छ र त्यसमा हामीले थप पूरक अनुसन्धान चाहिँ अगाडि बढाइरहेको अवस्था छ। त्यस्तै हुन् धोरपाटन नगरपालिकाका मेयर देव कुमार नेपाली। नेपालीले इमेज सहकारीको 2 अर्ब रुपैयाँ अपचलन गरेका छन्। फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै उनी लुक्दै हिँडिरहेका छन्। तर प्रहरीले उनको कठालो समात्न अहिलेसम्म सकेको छैन। सूर्यदर्शनका अध्यक्ष थानबहादुर बुढा, पूर्व अध्यक्ष गितेन्द्र बाबु उर्फ जीवी राई र जीविका दाजु भूपेन्द्र राई विरुद्ध समेत पक्राउ पूर्जी जारी भएको छ। उनीहरू विरुद्ध इन्टरपोलले रेड नोटिस समेत जारी गरे पनि अहिलेसम्म पक्राउ नपर्नुले यो घटना निदानमा सरकार उदासीन छ कि भन्ने शंका उत्पन्न हुन थालेको छ। सहकारी विभागका अनुसार 2080 17 बढी सहकारी संस्था समस्याग्रस्त अवस्थामा छन्। यसका अलावा देशभरका 34,000 सहकारी संस्थाहरूमध्ये एकाध बाहेक अधिकांश सहकारीहरू बिल्लीबाठ नै बनेको छ। यसो हुनुमा अर्थमन्त्रीले पनि भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रालयकै कमजोरी भएको औँल्याएका छन्। सहकारीको रूप नै रहेनछ, समस्या त्यहाँबाट आएको, यो चाहिँ स्थानीय तहमा हुनुपर्ने। त्यसै हुनाले यो सामाजिक मन्त्रालय यो के अरे त्यो मन्त्रालयले चलाउने भनेको कारण, सहकारी मन्त्रालयले चलाउने भनेको कारण नै त्यही हो। सरकारले सहकारीको समस्या समाधान गर्न सहकारी सुधार सुझाव कार्यदल 2080 गठन गरे पनि ठोस काम हुन सकेको देखिँदैन। जनताको बचत हिनामिना गरेका सहकारीका सञ्चालक खुल्लेआम घुमिरहेका छन्। दुःख गरेर कमाएको पैसा डुबेपछि बचतकर्ताको रुवावासी चलिरहेको छ। अर्कोतर्फ ललिता निवास काण्ड र भर्खरै सतहमा आएको बाँसबारी जुत्ता तथा छाला उद्योग कारखानाको 10 रोपनी जग्गा काण्डमा हाई प्रोफाइल व्यक्तिहरूले जसरी मुक्ति पाएका छन्, यो प्रकरणमा पनि नतिजा उस्तै त हुने होला भन्नेमा पीडितहरू सशंकित भएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचन र संघीयता कार्यान्वयनबारे गम्भीर छलफल, आजै मुख्यमन्त्रीहरूसँग पनि छलफलको कार्यक्रम। नेकपा एमाले रौतहटको 10 अधिवेशन आज सुरु हुँदै भोलिसम्म चल्ने अधिवेशनले जिल्ला कार्य समितिमा नयाँ नेतृत्व चयन गर्ने। कोशी प्रदेश सरकार र पहिचान पक्षधरहरूबीच आज वार्ता हुँदै कोशी नाम खारेज गरेर पहिचानको आधारमा नामाकरण गर्नुपर्नेमा बहस। हिंसाका बीच पाकिस्तानमा आज आम निर्वाचन हुँदै 12,86,00,000 मतदाताले मतदान गर्दै देशभर 6,50,000 सुरक्षाकर्मी परिचालन। र नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय क्रिकेट कीर्तिपुरमा जारी, टस जितेर नेपाल ब्याटिङमा, कुशल भोटेल अर्धशतक बनाएर आउट। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।